ब्याक टु माई युट्युब च्यानल. आज चाहिँ इन्ट्रो दिउँ न बहिनी. हाई गाइज. नाची मोट्नु पछाडिबाट भयो म अनि त्यसपछि आज चाहिँ मेरो बहिनी आएको थिएँ. तेरो नाम के भन्नु? मेरो नाम सुमनिजा. त्यसपछि इन्ट्रो दिन भने चाहिँ अब मलाई त चिनिसक्नुपर्छ हजुरहरूले. अब के इन्ट्रो दिनु पऱ्यो है त. अनि त्यसपछि बहिनी पनि आएको थिएँ. अनि त्यसपछि मैले गिलो चटपटे चाहिँ अझसम्म पनि बनाएर खाएको थिएन. आज चाहिँ गिलो चटपटे बनाउने, हामीले कसरी बनाउँछौँ त्यो रेसिपी पनि देखाउँछौँ. कस्तो हुन्छ हेर्नु है त लास्टसम्म. अब मजाले काट्न लाग्यो. अब होइन, बहिनीलाई हेल्प त गर्नु पऱ्यो. हुन त बहिनीले बनाइहाल्छ. नानी भइसकेपछि मलाई खासै दुःख हुँदैन गाइस. ल हेरौँ है त. यो करेला भन्दा पनि तितो काँक्रा छ. करेला हालियो कि काँक्रा सोचिहाल. लास्टै तितो छ तर पनि केही हुँदैन. धमाधम हुन्छ नि. चपिङ बोर्डको अभावमा काट्दैछिन् गाइस. यहाँ चाहिँ के भन्दैछ, के भन्छ नि यसलाई? नाइ के भन्छ नि यसलाई? त्यो गिलो चटपटे बनाउनलाई. त्यसपछि नै यसको नाम ठ्याक्क थाहा भएन नि. यसमा कलर हालेर अलि गिलो बनाउनको लागि हेल्प गर्छ होइन. अनि यहाँ चाहिँ मजाले काटेर रेडी हुँदैछ. अब काट्ने खुर्सानी अलि सामानहरू हामीले रेडी पारिसकेको छौँ. यो चाहिँ काँक्रो, यो टमाटर, यो के हो यो प्याज. अनि त्यसपछि यो चाहिँ खुर्सानी. अब उतातिर चाहिँ अब यो बनाउँदै गहुँको पिठो र पानी हालेर यसलाई मजाले चलाउनु पर्छ. सामान कति बेरसम्म लाग्छ? यस्तोवाला चाहिँ मैले कहिले पनि खाएको थिइनँ गाइस. बहिनी हाम्रो सेफ बहिनीले आज पुरै घोड्छिन्. हाम्रो कराईको यो नै छैन नि. हेर्नु सामान यत्रो भाँडा पो चल्छ, कराई यस्तो के गर्नु छ त? हामी गरिब घरका. ल अब म आलु फुक्छु गाइस. यहाँ मलाई आलु काट्ने काम लगाइदिएछ बहिनीले. आफूले त्यो बनाइरहेको छ. कलर भयो नानी फटाफट. आज त गिलो चटपट खाने परि. ल एउटा मिठो नभएको रहेछ सुमन. धमाधम कामहरू हुँदैछ गाइस. अब भ्लग बनाउँदा गाली खाना सक्छु किनभने एकदमै हतार भइरहेछ यहाँ सुमन. यहाँ घोट्ने काम मेरो छ. यता चना धुँदै आज खासै होला जस्तो छ कि विशेष मिठो. ल आज चाहिँ बहिनीले मोल्छिन् मजाले. हेरौँ है त. भुजा, त्यसपछि चाउचाउ. जति धेरै चाउचाउ भयो त्यति नै मिठो हुन्छ. सक्नुहुन्छ भन्ने 10 वटा हाल्न सक्नुहुन्छ गाइस रेसिपीमा. हामीले दाल मोट राख्दै खाना पनि रेडी भइसकेकी छौँ. चाउचाउ अलिकति चाहना त परिहाल्यो गाइस. आज चाहिँ म दर्शक मजाले हेर्ने बस्ने. बहिनी भएपछि दिदीले के काम गर्नु परेर खाने बस्ने. अर्को दाना पनि हालिसकेकी छु जुन मैले सुट गर्न सकिनँ. कुरमुरे, त्यो चाहिँ कुरमुरे. कुरमुरे हो कि कुरे हो? कुरकुरे हो कि मुरे हो? तर त्यो पनि होइन क्या सुमन, नामै किमित पो रहेछ त. दुइटैको बेस्ती. एउटा खाइहालौँ. फेरि बोक्यो नि त्यहाँ ठिकै हुन्छ. लौजा मैले त काट्नै बिर्सेछु त. आलु काट्ने जिम्मा मेरो थियो. यत्रो मैले काम आउँछ कहाँ ठिक्क हुन्छ नि. आलु देख्थ्यो लाने क्या दाजु हुन्छ. ल अब फेभरेट काँक्रा, टमाटर, खुर्सानी, प्याज. हेर्दै खाएको हामी देखेछ है. काँचो चना पनि हाल्छन् कोहीले, तर हामीले भुटेर हाल्ने भनेर धेरैलाई काँचो चना मन नपर्ने भएर. मन त पर्छ छेर्ला. धेरैलाई काँचो चना मन पर्दैन हाम्रो घरमा, त्यही भएर चना पनि राखेको छौँ भुटेर.
कागती छैन गाइस अनि त्यही भएर चुक राख्ने चुक चाहिँ एकदम अमिलो हुन्छ नि मिठो हुन्छ हामीले चाहिँ प्राय के अरे चुकै राख्छौँ है यतातिर नुन आफ्नो स्वाद अनुसारको नुन राख्नु होला उति लाउनु कलर यता अनि बहिनीले प्रयास गर्दैछु नि स्ट्रगल के भएको यार ल पेटले निकाल्छ कि हातले निकाल्छ हेर है दाँतले निकाल्छ दिदी मैं गरम मसला तो ले लिनु हैन जीरा गरम मसला हो गरम मसला के जीरा धनिया को हैन सुन त अ जीरा धनिया को यो गरम मसला दिदी तिमी बोलायो भएर हे भगवान यो चाहिँ चुक एकदमै बाक्लो थियो नि त अनि त्यही भएर अलि उति कलर गर्नु त बसी बसी काम गर्नु पर्यो गाइस यो चाहिँ हामीले कलर ढाकेर राखेको थियो समात्ने हेलो मिठो खुवाउँछौँ भनेको के अरे आज के हुन्छ खनाइदिउँ समातेर ए बट्टा दाङको भाषा समातेर राखिदिउँ तातो छ हेर्दै कस्तो मिठो देखिएको छ कि भाँडो सानो भयो गाइस दोकानमा मुछा भयो त्यो लुगा अड्क्यो कि के मिठो खानु लाल्छु पागल त्यो हालेको नि त पानी सुमन पानी आइसक्यो मुखमा दोकान सबर गरौँ बिहान यो पुछ त कस्तो लत्तर पत्तर देखियो के पुछौँ ल ल ल ल लौ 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 हेर्दै यस्तो मिठो देख्दैछ गाइस खाम खाम टाइपको कति चाहिन्छ नानी उत्यो बुझाल्नु त ए कतिले कमेन्ट गर्नु होला ग्लोभ्सहरू लाउनुपर्छ अब कहाँ ग्लोभ्स किन्न जाने कि ग्लोभ्स किन्ने पैसामा त एउटा चाउचाउ आउँछ गाइस त्यही पनि बहिनीलाई मजाले हामीले अब साबुन पानीले हात धुन भनेको सेनिटाइजर गरे अब हातै काला छ नभए यसमा के गर्न सक्छौँ रेडेम्सन काला छैन बिजु गोरा खान्छ नै त्यही पनि अब हाम्रो हातै यस्तै छन् चाखौँ न खै ल देऊ देऊ अलिकति चाख्नु त परिगयो नुन सुके पाउँछ छिटो नुन अब सुन त हाली छैन नुन चाहिँ चाख्छु नुन पाउँछ नुन छैन छुट्याउनु सक्यो पिरो कम छ क्या पिरो खान्छन् यस्तो मिठो देखेछ नि हामी त्यो धेरै एकदमै गिलो चाहिँ नबनाउने भनेर हालेनौँ अब खाने यस्तो मिठो देखेछ नि हेर्दै खान खानु जस्तो टेस्ट त गरे ब्लगर के आमालाई देखाउनु देखाउनु न देखाउनु ब्लगर के आमा यस्तो मिठो भयो नि यिनीहरूले होइन मैले 12 पछि यदि बाई चान्स नाम निकालेन भने पेसा यही गर्न सकिरहेको छु मलाई है मम्मी अलि धेरै हेर्दै मिठो हामी दिल्लीको भागमा यति छ गाइस अब सुमनले त खासै मन पराउँदिनँ रे हो हजुर सबै मैले खाने हो मिठो छ कि त्यही फालिदिन्न यहाँ ल मिठो छ कि नाइ मिठो छ नि ल अब हामी खान सुरु गरेर छौँ गाइस चाख्न त चाखिसक्यौँ खान त बिचारी घरमा बसक्यो के थियो त्यो मिठो भयो किन बाबा अलिक चुकेर कम भएछ नि सेन्टो कम लाग्यो कस्तो छ ड्याम्सुन मिठो छ मिठो छ नि पराठमा खाना बस्दा एकछिन रुक भिडियो बनाउने बेलासम्म भ्याउलिस हामी त लास्टै अगाडि
मोबाइलसम्म आउँदा त हुन्थ्यो उल्टो हालेर खाना भन्यो कि जान्दिनँ के बिनी छे के बिनी स्ट्याम्पसुन तपाईँ त कहाँ नि अहिले ब्लग बन्द गरेर भन्छु त्यस्तै कुरा खान्थ्यो क्या चटपट ल गाइज भ्लग पनि एन्ड गरौँ. त्यत्रो धेरै भाँडा थियो कि अब भाँडासाँडा त बाँध्नु पऱ्यो खाइसकेपछि. यस्तो पिरो पिरो यस्तो मिठो थियो नि. अनि हामीले चाहिँ एकदमै धेरै गिलो चाहिँ बनाएनौँ कि. छ्यारवाला देखिन्छ नि त्यो एकदमै के ल्यार ल्यार पनि मन पर्दैन. अनि पछि एकदमै मिठो थियो हेर्दा अब जस्तो देखे पनि. बहिनीले बनाएको थिएँ कि अनि एकदमै मिठो लाग्यो एकदमै मिठो लाग्यो. हजुरहरू पनि ट्राई गर्नुहोला. बाई एभ्रीवन. अनि हजुरहरू नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु लाइक, कमेंट, शेयर एंड सब्सक्राइब टू माय यूट्यूब चैनल.